यो गुम्बा बन्दैछ ठूलो यहाँनिर बुद्धिस्टको स्कुल बन्दैछ होइन तपाईँहरूले यो स्कुल सिद्धिँदा बित्तिकै फिनिस हुँदा बित्तिकै यो गुम्बा फिनिस हुँदा बित्तिकै यहाँनिर एकदमै हाइफाई भएर जानेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन आदम काम भइरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ टक्क तलदेखि माथिसम्म माथिसम्म ल्याउँदा वरिपरि सुन्दर काठमाडौँको मनोहर भ्यू देख्ने ठाउँमा हाइटमा टक्क बसेको ठाउँमा यो आजको हेर्न सक्नुहुन्छ गुम्बा बन्दैछ यही नजिकैको बिक्रीमा रहेको घर र जग्गा है त यहाँनिर भगवान् बुद्धजीको मूर्ति बन्दै रहेछ होइन माथिपट्टि र उतापट्टि भगवान् बुद्धजीको स्कुल बन्दै रहेछ गुम्बाको स्कुल है त त्यो भएर एकदमै राम्रो एरिया भन्दा पनि हुन्छ हेर्नु त यो पुरै काठमाडौँको भ्यू देखिने ठाउँमा हाइटमा टक्क मिलेको यहाँनिर मजाले यो काम सुरु हुँदैछ है मार्बल लगाउनु भएको छ वरिपरिको डेकोरेसन हुँदैछ बिचको मूर्ति त पछि नै बनाउनुहुन्छ किन भन्दाखेरि वरिपरिको फिनिसिङ गरिसकेपछि बिचको मूर्ति अन्तिममा बनाउने हो होइन त काम धमाधम भइरहेको रहेछ हेर्न सक्नुहुन्छ होइन यहाँनिर यस्तो छ भने बिचमा चाहिँ एकदमै त्यो पुरानो पुर्खौली मूर्ति मात्रै छ अहिले त्यो डेकोरेसन बनाउन बाँकी रहेको छ होइन त्यो बनाइसक्दा यहाँनिर अर्कै भ्यू हुन्छ के अर्कै आनन्द मिल्छ छुट्टै आनन्द मिल्छ किन भन्दाखेरि यो हाइटमा वरिपरिको भ्यू देख्ने ठाउँमा बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा होइन टक्क यहाँनिर बस्न पाउँदा को खुसी नहोला यहाँनिर तपाईँले सोच्नुभयो होला अब बिजनेस माइन्डहरू होइन बिजनेस के बिजनेस हुन्छ त रिसोर्ट हुन्छ होटेल हुन्छ यस्तो दामी ठाउँमा भनेर सोचिरहनु भयो होला हो हुन्छ त्यही भएर तपाईँहरूको लागि यो गुम्बा नजिकै यो मूर्ति नजिकै तपाईँहरूलाई राम्रो जग्गाको बिक्रीमा छ होइन त्यो पनि जानकारी दिने नै छु तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन ऊ त्यो अगाडिको घर हो र यतापट्टिको यो हेर्न सक्नुहुन्छ यहाँनिर ठ्याक्कै त्यो जस्तो राख्यो त यो गुम्बा भन्दैछ र अगाडिपट्टि तपाईँहरूलाई देखाइसकेको छु होइन देखाउनु बाँकी छन् फेरि पनि देखाइदिउँला मूर्तिहरू बन्दै गरेको ठाउँ र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ ल यसलाई जुम गरेर देखाउँ त भाइ यहाँनिर यतापट्टि यो बुद्ध पार्क र मणिचुर दह जाने बाटो ऊ त्यहाँनिर बोर्ड नै राखेको छ ऊ यहाँनिर बुद्ध पार्क र मणिचुर जाने बाटोको यो बोर्ड राखेको छ होइन बुद्ध पार्क त्यहाँ बन्दैछ कि ठुलो बिचमा बुद्धको मूर्ति र साइडमा बुद्ध पार्क अघि नै देखाएको होइन त्यो डेकोरेसन हुँदैछ बन्दैछ र ट्याक्क यतापट्टि भयो भने यो मेन ठुलो बाटो यो बाटो तपाईँहरू सुन्दरी जसले ए मणिचुर जता कतै जान मिल्ने यो यताबाट आउने बाटो यो साखु हाइटमा र यहाँ नजिकै ठुलो रिसोर्ट र ठ्याक्क यतापट्टिको यो पारिपट्टिको हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यही नै हो है त ल यहाँदेखि सुरु भयो अब हामी त्यहाँ जाँदैछौँ त्यो घर रहेको छ होइन हाम्रो आफ्नै दिदीको घर रहेको छ अब त्यहाँ जान्छु त्यहाँ गइसकेपछि बल्ल तपाईँहरूलाई वरिपरिको भ्यू देखाउनेछु पानी पनि पर्यो निकै ठुलो अब तपाईँहरूलाई त्यहाँ पुगेर देखाउनेछु है त ल यति दामी घर र यो अगाडिको जग्गा एकदमै सस्तो मूल्यमा तपाईँहरूले काठमाडौँमा 4 करोड, 5 करोड, 6 करोड, 18 करोड मात्र 12 करोडको हेर्नुहुन्छ तर यो घर भनेको तपाईँहरूले एकदमै सस्तो 4 करोड पनि हाल्न नपर्ने एकदमै तलमा पाउनुहुन्छ तपाईँहरूले सस्तो मूल्यमा पाउनुहुन्छ र यो घरमा अगाडिपट्टि जग्गा त कति रहेको छ थाहा छ तपाईँहरूलाई थाहा छैन नि म भनिहाल्छु नि 26 आना जग्गा रहेको छ 26 आना जग्गामा बनेको घर 2.5 तलाको नयाँ घरको मूल्य तपाईँहरूले कति हाल्नुपर्ने 4 करोड पनि होइन एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ यो भिडियो पुरा हेर्नुहोला अन्तिमसम्म हेर्नुहोला तपाईँहरूलाई यो घर यो जग्गा यो लोकेसन सबैको सम्पूर्ण जानकारी दिनेछु नमस्कार यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा मेरो नाम प्रेम महत यो आजको बिक्रीमा रहेको सुन्दर 2.5 तलाको घर रहेको छ काठमाडौँमा रहेको घर हो यो घरलाई तपाईँहरूले होटेल रिसोर्ट जे बनाउँदा पनि हुन्छ 26 आना क्षेत्रफलमा बनेको घर रहेको छ र यसमा बाटो ठुलो रहेको छ वरिपरि काठमाडौँको सुन्दर मनोहर भ्यू देखिने ठाउँमा हाइटमा रहेको घर हो र यो घरको राम्रो पक्ष भनेको यो घरको ठ्याक्कै अगाडिपट्टि बुद्धिस्ट स्कुल बन्दैछ गुम्बा बन्दैछ ठुलो र त्यसको अगाडिपट्टि बुद्ध पार्क रहेको छ बुद्धको मूर्ति बन्दैछ बाटो पनि ढलान हुँदैछ हाइटमा रहेको एकदमै राम्रो यो एरियामा खाने पानीको प्रशस्त मात्रामा सुविधा भएको बत्तीको त सुविधा भइ नै हाल्छ वाइफाई इन्टरनेटको पनि सुविधा भएको सबैको सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर र जग्गा हो र तपाईँहरूलाई यसमा एउटा राम्रो अफर रहेको छ
तपाईहरुको हाइटमा डाडो काँडोमा सबै देखिने ठाउँमा धेरै क्वान्टिटीको जग्गा छ र एक्सचेन्ज गर्न चाहनुहुन्छ भने पनि यो पनि फाइदा रहेको छ एउटा तपाईलाई यो जानकारी राखिसकेको छु यो घरको माथिल्लो रुमको दृश्यहरु देखाउँदै छु अगाडि पछाडी बाहिर भित्र सबै देखाउने छु अब ढिला नगरीकन हेरौं है त टक्क पारामा यहाँनिर तपाईले यो ठूलो साइजको एउटा रुम पाउन सक्नुहुन्छ एकदमै ठूलो साइजको साइडमा सिम्पल कलर युज गर्नु भएको छ र यहाँदेखि हेर्नु त काठमाडौँको सुन्दर मनोहर भ्यू देख्ने ठाउँमा हाइटमा रहेको चिटिक्कको घर रहेको छ अब तपाईले यो रुमको दृश्य त हेरिसक्नु भयो तपाईलाई यही देखि नै जानकारी राखिसकेको छु ट्याक्क अब यो साइडमा अर्को रुम पाउनुहुन्छ तपाईले यो पनि उज्यालो रुम रहेको छ दुई साइड झ्याल रहेको छ है यो साइडमा पनि र यो अर्को साइडतिर पनि दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ र अब तपाईले यो साइडमा हेर्न सक्नुहुन्छ सानो चिटिक्कको यो किचन रुम रहेको छ एकदमै राम्रो रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ यो कमन टोइलेट बाथरूम रहेको छ है त साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ पछाडीतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ कमन टोइलेट बाथरूम तपाईहरुलाई जानकारी राखिसकेको छु र यो बीचको ओपन स्पेस रह्यो है त तपाईहरुले हेर्न सक्नुहुन्छ बीचको यो ओपन स्पेस रह्यो हैन यस्तो खाले स्पेस तपाईहरुले हेरिसक्नु भएको छ भने यो साइडमा अर्को रहेको छ यहाँ सेपरेट रहेको छ है उतापट्टि सेपरेट किचन रुम दुईवटा बेडरूम हैन 2 बीएचके उतापट्टि रहेको छ भने तिर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ यो टोइलेट बाथरूम रहेको छ ठूलो साइजको रहेको छ साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ र यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ माथि तलको साइडको दृश्य तपाईहरुलाई देखाइसकेको छु भने यसैगरी यहाँ नि यो अर्को किचन रुम रहेको छ सेपरेट तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै मिडियम साइजको चिटिक्कको यो किचन रुम उज्यालो रहेको छ र यहाँ निर तपाईहरुले पाउन सक्नुहुन्छ यो अर्को ठूलो बेडरूम बनाउँदा पनि हुन्छ जे बनाउँदा पनि हुन्छ हैन यो रुम पनि हेर्न सक्नुहुन्छ एकदमै ठूलो साइजको रहेको छ यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो चिटिक्कको रुम रहेको छ अब तपाईहरुलाई यो घरको माथि लो तालामा लगेर जानेछु हैन यो घरको तलपट्टिको दृश्य एकैछिनमा देखाउनेछु अब तपाईलाई माथिपट्टि लगेर जानेछु है त यो घरको सिडी रहेको छ यस्तो खाले हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले स्टीलको रेलिङ युज गर्नु भएको छ ठूलो साइजको रहेको छ अब यो घरको माथि टपमा आइपुगेको छु यहाँ निर आउँदाबित्तिकै तपाईले यो सिडीको अगाडिपट्टिको ओपन स्पेस रहेको छ यस्तो खाले डेकोरेसन गर्नु भएको छ र यो साइडमा तपाईले हेर्न सक्नुहुन्छ हैन स्टोर रुम बनाउन सक्नुहुन्छ स्टोर रुमको स्पेस रहेको छ र यो साइडमा एउटा ठूलो साइजको रुम रहेको छ अगाडितिर यो झ्याल रहेको छ दुई साइड नै हैन पूर्व दक्षिण साइडतिर यो झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ है तपाईहरुले हेर्न सक्नुहुन्छ साइडमा सिम्पल कलर युज गर्नु भएको छ यो साइडमा दक्षिण साइडतिर पनि झ्याल लागेको छ र यो साइडमा पूर्वतिर पनि झ्याल लागेको छ दुई साइड नै झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ उज्यालो चिटिक्कको रुमको दृश्य देखाइसकेको छु र यसैगरी यहाँनिर यो बीचमा लगभग एउटा स्टोर रुम बराबरको स्पेस रहेको छ र यो साइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ हैन अगाडिपट्टि मज्जाको बालकनी रहेको छ एकदमै उज्यालो खुल्ला रहेको छ भन्दा पनि हुन्छ हैन तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ र यो माथिपट्टि यो ठूलो बाटो रहेको छ है बत्तीको पोल हेर्न सक्नुहुन्छ नयाँ नयाँ पोलहरु गाडी सक्नु भएको छ त्यही माथिसम्मै पर्छ र यो यतापट्टि हेर्न सक्नुहुन्छ तपाईहरुले हैन बुद्धको स्कुल बन्दै छ गुम्बा बन्दै छ त्यहाँनिर र त्यहाँ भन्दा उतापट्टि बुद्ध बाराक पनि बन्दै छ त्यो भएर हाइटमा ठ्याक्कै मेन बाटो टच भन्दा पनि हुन्छ हैन रिसोर्ट गर्नलाई एकदमै राम्रो होटल चलाउनलाई एकदमै राम्रो रहेको छ र यो साइडमा अर्को रुम रहेको छ है यो साइडमा अर्को रुम रहेको छ त्यो तपाईहरुलाई अहिले देखाउन पाइन हैन अब तपाईहरुलाई उतापट्टि बाहिरी भागमा लगेर जाँदै छु यो घर तलदेखि माथिसम्म हेरिसक्नु भयो पक्कै पनि मन पर्यो होला मन नपर्ने त कुरै हुँदैन किन भन्दा फेरि घर नै टक्क चिटिक्कको रहेको छ दामी रहेको छ अब यो घर नजिकै स्कुलहरू रहेको छ माथितिर मेन ठुलो बाटो भइहाल्यो नजिकै रिसोर्टहरू गुम्बाहरू मन्दिरहरू सबैको सुविधा रहेको छ तपाईँहरूले यो घर किनेर के गर्ने भन्दा फेरि व्यवसाय गर्ने बिजनेस गर्ने कस्तो कस्तो गर्ने भन्दा फेरि होटेल चल्छ रिसोर्ट चल्छ सबै चल्छ जुनसुकै व्यवसाय पनि गर्न सक्नुहुनेछ एकदमै राम्रो रहेको छ र यसको जग्गा पनि मैले है माथिदेखि नै देखाउन चाहेँ होइन टक्क तपाईहरुले यहाँदेखि सिधा वहाँ तलसम्म जान्छ यो वरिपरि बारेको जस्तो हेर्नुभयो नि यो पुरै जग्गा पर्छ है 26 आना जग्गा रहेको छ अब तपाईहरुलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे यो घर यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला शंखरापुर नगरपालिका वडा नम्बर 8 मा रहेको यो जग्गा हो यो घुमाउने चोक भन्छ एला हैन ठ्याक्क तपाईहरुले यतापट्टि बुद्ध बारेको रहेको छ अगाडिपट्टि यो गुम्बा बन्दै छ माथिपट्टि ठूलो स्कुल रहेको छ मणिचुर मन्दिर माथि रहेको छ एकदमै राम्रो हाइटमा यो चिटिक्कको सुन्दर घर रहेको छ
एकदमै राम्रो तपाईले काठमाडौँमा यतिको घरला काठमाडौँ मेन बजारमा हुन्थे भने 4 करोड 5 करोड घरको मात्रै हाल्नु पर्थ्यो यो तपाईहरुले घरधनीले बताए अनुसार टोटल जग्गा 26 आना रहेको छ बाटो यो ठूलो बाटो रहेको छ हैन र यो 2.5 तलाको घर रहेको छ यसमा 9 वटा रूम रहेको छ भने माथिपट्टी टक्क टक्क फ्ल्याट सिस्टमको रहेको छ हैन भाडामा दिने खाले हैन अटोमेटिक होटलको लागि ठ्याक्क 2 वटा बेडरूम र किचन रूम कमन टोइलेट बाथरूम यतापट्टी 2 वटा बेडरूम किचन रूम कमन टोइलेट बाथरूम त भइ नै हालो एकदमै राम्रो सेपरेट रहेको छ र तलपट्टी 4 वटा रूम र कमन टोइलेट बाथरूम रहेको छ भने यहाँ माथिपट्टी 2 वटा रूम र कमन टोइलेट बाथरूम रहेको छ निकै राम्रो अरिपरि चारैतिर खुल्ला दक्षिण पूर्वतिर खुल्ला बयानदेखि बेलकासम्म घाम लाग्ने ठाउँमा हाइटमा रहेको यो चिटिक्कको सुन्दर घर रहेको छ अब यसको मूल्यको कुरा गर्नु पर्दा एकदमै सस्तो 26 आनामा बनेको घरको मूल्य जम्मा 3 करोड 90 लाख मात्र राख्नु भएको छ तपाईहरुले छिटै हुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनु हुनेछ र यसमा एउटा बम्पर अफर पनि रहेको छ है त एउटा के अफर छ भन्दा पनि तपाईहरुको डाँडोको आनामा धेरै जग्गा हुनु पर्यो हैन त्यहाँनिर यसो मन्दिरहरु बनाएर बस्न मिल्ने जग्गा हुनु पर्यो र यो घरधनी यो जग्गाधनीले तपाईहरुको जग्गासँग साट्नु हुन्छ है त त्यो आफ्नो गुरुला देखाएर मात्रै साट्नु हुन्छ है त यदि तपाईहरुसँग छ भने त्यो अफर पनि रहेको छ मैले जानकारी राखिसकेको छु तपाईहरुलाई घरधनीले बताए अनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु है र यो एरियामा जग्गाको मात्रै मूल्य है यो घरको मूल्य हाल्नै पर्दिन जग्गाको लगभग 15 16 लाख आनाको चलिसकेका छ र आनाको 15 लाखको भाउले 26 आनाको तपाईहरुले जोड्नुस् कति हुन्छ त्यति नै तपाईहरुले यो घर हाल्ला हालेर पाउनु हुन्छ र तपाईहरुलाई सबै जानकारी राखिसकेको छु मन परिसक्यो होला सिधै मैले माथि घरको लागि भन्दा नम्बर राखिसकेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझे कुरा छ भने तल कमेन्टमा लेख्नु होला अब तपाईहरुलाई यो भिडियोमा एउटा स्किम पनि रहेको छ है अफर पनि 5000 क्याश प्राइज जित्ने अफर रहेको छ कस्तो अफर भन्दा फेरि तपाईहरुले यो भिडियोमा 10000 लाइक र 1000 कमेन्ट पुर्याउनु पर्छ हैन त्यति गर्नुभयो भने 1000 कमेन्ट मध्येबाट एक जनालाई हामीले 5000 क्याश दिने छौ त्यसमा म गोला बर्था गर्ने छु चिट्टा थुत्ने छु नाम लेखेर हैन त्यो तपाईहरुको आँखा अगाडि नै लाइभ नै डेमो देखाएर गर्ने छु लाइभ नै देखाएर हैन मौकाको फाइदा उठाउनु होला 5000 क्याश प्राइज जित्नु पाउनु हुनेछ तपाईहरुले भन्दै अहिले बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद